भित्रको क्या त खेती होला कुरा ठाडोहरु छ जस्तो जिल्ला परिषदले पैसा उठाउने स्थानीय तहले पैसा उठाउने जिल्ला परिषद खण्डमा राखेर आफूले हिँड्दै हाल्ने छोडिदिने त्यस्तो समस्या नभएर साथीले योजना गरेका छन् तर हाम्रो नेतृत्व गर्ने जो अलिकति टाका पाउन छन् उनीहरूले चाहिँ अहिले तपाईँको जाने काठमाडौँ जाने यसमा जाने यो भर्सेमा हुँदै हुनु नकारात्मक सन्देशहरू पठाइरहेको छ त्यसकारण साथी त्यो नकारात्मक सन्देश पछि नलाग्न म आग्रह गर्छु र हामी जे जति छौँ तपाईँहरू हाम्रो संरचनाअनुसार स्थानीय तह छ जिल्ला छ प्रदेश छ समन्वय गर्नुहोस् सल्लाह गर्नुहोस् हामी आफू अब किनभने जो तपाईँको 40 वर्ष मुनिका साथीहरू लोकसेवा जाँदै जान्छ अरू सेवा प्रवेश गर्छन् 40 वर्ष नआएको मान्छे कहाँ जान्छ त्यो पेसा भएको सत्ता छ उनीहरूले त्यो छ अहिले तपाईँको चाहिँ ट्रेन कस्तो बसेछ भने जो तपाईँको चाहिँ नवनियुक्त शिक्षकहरू उसले पेसा गर्ने कुरो चाहिँदैन अहिले हामी पढेर आएको मान्छेहरू हामी लडेर आएको मान्छेहरू हामी कसैले न्याय पाएको कुरो होइन हामीले पढेर आएको मान्छे भएको हुनाले ऊ सबभन्दा सुलाइसकेको राजा जस्तो गरेर टोक्टो लगाउँछ ढाका लगाउँछ कसैले भनिदिँदैन तर समस्या आफूले समस्या भेट्दै आउनुपर्छ त्यस कारण हामी पनि जतिजना जे छौँ कहाँ छौँ हामीले के गर्नु लडेर नै प्राप्त गर्ने यो देश हो त्यस कारण हामी लड्ने हो हामी आन्दोलन गर्ने हो त्यस कारण हामी सबैले न्याय पाउँछौँ हामी मरेका मान्छेले समेत हामीले संस्थाले हुनेसम्म राज्यले कुनै सुविधासम्म हामी लडेर थियौँ हामीले विगत वर्षमा हुने जस्तो विगत वर्षमा जो खडाल पढ्न रहेका कर्मचारी हामी कर्मचारी छन् उहाँले प्रायः कन्भर्ट गरेर हामीले अहिलेसम्म भने मैले सरकारको मैले साथी पाइरहेको छु मलाई सरकार चाहिने भन्नुहुन्छ उसले के प्रार्थना गर्दाखेरि नभए हाम्रो खटाल सबै साथीहरूले अहिले सेवा सुन्नु पाउने गर्छ हामीले अहिले पनि हामी सबभन्दा भिटाइको अभिलेखीकरण हामी किरात खानामा हुनुपर्छ भनेर हामी त्यो सबै लागू गरिरहेका छौँ सोही अनुसार हामी त्यो सबैको स्टोर फर्म भरेर त्यो अभिलेखीकरण पनि गर्छौँ हामी त्यस कारण म साथीले के आग्रह गर्छु भने पहिले समर्थन बनाऊ लडौँ झगडा गरौँ आफ्नो पहिले समस्या हुन आवाज उठाउँ त्यसपछि हामी के गर्नुपर्छ पछि हामी गर्दै जान्छौँ र हामीले न्याय पाउनेछौँ भन्ने म यहाँले विश्वास दिलाउन चाहन्छु र यहाँको योगदानको निम्ति म कृतज्ञता व्यक्त गर्दछु राष्ट्रपतिले किनभने तपाईँले पनि योगदान धेरै गर्नुपर्छ हिँड्नुभएका छन्